लगानी संसार युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा म कुरा गर्नेछु नेपालकै सबैभन्दा सस्तो लघुवित्तहरुको विषयमा। विशेष गरेर लघुवित्तको शेयरहरु चाहिँ अहिलेको अवस्थामा 3000 विशेष समाज लघुवित्तको कुरा गर्ने हो नि त 3500 सम्म पुगिसक्यो। त्यसपछि अब अहिले करेक्सनमा छ। प्राय सबै लघुवित्तको शेयरहरु अहिले 1000 माथि छ। तर केही लघुवित्तहरु मात्र छन् जुन लघुवित्तहरु चाहिँ हामीले 1000 भन्दा तल अथवा चाहिँ 5-700 मा हैन पाइरहेका छौ। ती लघुवित्तहरु मध्येमा सबैभन्दा सस्तो तपाईले मेरो माइक्रो फाइनान्स वित्तीय संस्थालाई हेर्न सक्नुहुन्छ। यसको मार्केट प्राइस 714 रुपैयाँ तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै 52 हप्ताको सबैभन्दा हाईएस्ट प्राइस 716 र लोएस्ट प्राइस 446 रहेको छ। 446 सम्म पनि यो कम्पनीको शेयर झरेको तपाईले देख्न सक्नुहुन्छ। अब 446 तिर पाउने बेलामा पनि मैले यो कम्पनीको बारेमा भिडियो बनाएको नै थिए। अब थर्ड क्वार्टरको रिपोर्ट अनुसार ईपीएस 12.51 रहेको छ। अब रिटर्न अन इक्विटी 9%, बुक भ्यालु 153 छ, पब्लिक होल्डिङ 40% र प्रमोटर होल्डिङ 59% रहेको देख्न सक्नुहुन्छ। अब मेरो माइक्रो फाइनान्सको फाइनान्सियल इन्डिकेटर हेर्ने हो भने गत वर्षको तुलनामा केही इन्डिकेटर पोजिटिभली नै छ, केही इन्डिकेटर नेगेटिभ छ। अब नन परफर्मिङ लोन नेगेटिभ हुनु भनेको हाम्रो लागि राम्रो कुरा हो, नन परफर्मिङ लोन घटाएको छ यसले। अब रिटर्न अन इक्विटी, बुक भ्यालु, ईपीएस सबै नै पोजिटिभ तपाईले देख्न सक्नुहुन्छ। इन्ट्रेस्ट इन्कममा थोरै गिरावट छ। नेट इन्ट्रेस्ट इन्कम अनि अपरेटिङ प्रॉफिट अनि नेट प्रॉफिट सबैमा यसको पनि पोजिटिभनेस नै तपाईले देख्न सक्नुहुनेछ। अब डिविडेन्डको कुरा गर्ने हो भने यो कम्पनीले राम्रो बोनस दिदै आइराखेको छ। यो वर्ष 79-80 मा चाहिँ डिविडेन्ड दिएको छैन यो कम्पनीले। अब चार्ट वाइज यो कम्पनीको अवस्था के कस्तो रहेको छ भन्ने कुरालाई हामीले हेर्छौं भने अब यो कम्पनीको शेयर यो एरियामा धेरै नै घुमिसकेको छ हैन। तपाईले हेर्नु भयो भने लगभग यो जब यो तलको 640 को लेभल लाई ब्रेक आउट गर्यो त्यसपछि चाहिँ यो 725 देखि 640 को एरियामा निकै नै खेलिराखेको छ। अब यो सिनारियोलाई तपाईले वाच गरेर यसमा तपाईले एन्ट्री चाहिँ मार्नु भयो भने तपाईलाई धेरै नै राम्रो हुनेछ। अलिकति अझै करेक्सन आएर फेरि एकचोटि 650 तिर पायो भने झन् राम्रो। तर यही एरियाबाट यसले पोजिटिभनेस बनाएर जान सक्ने पनि धेरै सम्भावना देखिन्छ। र यो कम्पनीको शेयर पनि तपाईको मिड टर्म लगानी गर्दा अथवा चाहिँ तपाईले आउने बुल सम्ममा मजाले तपाईले 1500 को प्राइसमा यही कम्पनीको शेयर पुगेको चाहिँ देख्न सक्नुहुनेछ। त्यस्तै गरेर अब तपाईले देख्न सक्नुहुन्छ विशेष गरेर यो अर्को लघुवित्तमा यो डेप्रोक्स लघुवित्त पनि छ। डेप्रोक्स लघुवित्तको मार्केट प्राइस भनेको चाहिँ 846 रुपैयाँ तपाईले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर यसको 52 हप्ताको हाईएस्ट प्राइस भनेको 853, लोएस्ट प्राइस भनेको चाहिँ 651 रहेको छ। ईपीएस यो कम्पनीको 19.77, पी रेशियो 41, रिटर्न अन इक्विटी चाहिँ 10%, बुक भ्यालु 196 रहेको छ। त्यस्तै पब्लिक होल्डिङ 49%, प्रमोटर होल्डिङ 51% रहेको देख्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईले देख्न सक्नुहुन्छ यसको फाइनान्सियल इन्डिकेटर गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा हेर्ने हो भने केही कुराहरु घटेको छ। नेट प्रॉफिट घटेको छ, अपरेटिङ प्रॉफिट पनि घटेको छ, ईपीएस अनि बुक भ्यालु, रिटर्न अन इक्विटी घटेको छ, नन परफर्मिङ लोन अलिकति बढेको छ। नन परफर्मिङ लोन बढ्नु कम्पनीको लागि राम्रो चाहिँ होइन। डीडीबीएल पनि एउटा राम्रो इतिहास भएको लघुवित्तहरुमा मध्येमा नै पर्छ। तपाईले यसको डिविडेन्ड इतिहास हेर्नु भयो भने 50% 52 31 20 45 20 21 21 10 गरेर चाहिँ यसले राम्रो डिविडेन्ड दिदै आइराखेको तपाईले देख्न सक्नुहुन्छ डेप्रोक्स लघुवित्तमा हैन। त्यो कारणले तपाईले यसलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुनेछ। अब यो कम्पनीको चार्ट हेर्ने हो भने अब अहिलेको अवस्थामा कस्तो रहेको छ भन्दाखेरि यसले यो 840 को लेभललाई ब्रेक आउट गर्न खोजेको छ। यो करेक्सन भयो र यो करेक्सन यो एरियाबाट करेक्सनमा आउँछ र यो करेक्सन पश्चात तपाईले इन्ट्री मार्नु भयो भने तपाईको लागि एकदमै उचित रहन्छ। लगभग तपाईले 780 तिर पाउने सम्भावना भयो भने झनै राम्रो, नत्र भए अब 800 तिर अथवा चाहिँ 830 तिर पाउनु भयो भने पनि तपाईको लागि राम्रो हुन्छ। तर अब हामीले स्टक मार्केटमा हाम्रो बानी के छ भने रातारात हैन एक रातमा नै हामीलाई
प्रॉफिट चाहिन्छ तर लङ टर्ममा लगानी गर्नेले जहिले पनि प्रॉफिट कमाउँछ तपाईले हेर्नु भयो भने मानौ न यही लघुवित्तमा हिजो 600 तिर 670 तिर पाउने बेलामा 670 तिर उठाउनेहरुले अब अहिले 1 महिना 2 महिना 3 महिना 4 महिना भित्रमा कति प्रॉफिट कमाए त भन्ने कुरा तपाईले देख्न सक्नुहुन्छ 600 मा किनेको लगभग 850 भनेको एक कितामा नै तपाईको 200 रुपैयासम्म 4 महिना भित्रमा नै आइसक्यो हैन त्यो भनेको राम्रो प्रॉफिट हो है त्यसरी चाहिँ तपाईले हेर्न सक्नु हुनेछ त्यसै अर्को सबैभन्दा सस्तो शेयर मध्येमा तपाईको यो निर्धन उत्थान लघुवित्त पनि छ यसको मार्केट प्राइस 714 अहिले चलिरहेको छ त्यसपछि 52 हप्ताको हाईएस्ट प्राइस यसको 776 लोएस्ट प्राइस 555 थर्ड क्वार्टर को रिपोर्ट अनुसार ईपीएस 8 रहेको छ पी रेशियो 140 बुक भ्यालु 146 रहेको छ पब्लिक होल्डिङ 49% प्रमोटर होल्डिङ 51% रहेको तपाईले देख्न सक्नुहुनेछ त्यस्तै गरेर यसको थर्ड क्वार्टर को फाइनान्शियल रिपोर्ट हेर्नु हुन्छ भने थर्ड क्वार्टर को फाइनान्शियल रिपोर्ट मा अलिकति गिरावट मा नै आएको छ नन परफॉर्मिंग लोन र कॉस्ट अफ फन्ड एकदमै राम्रो घटेको छ यसको रिटर्न अन इक्विटी बुक भ्यालु ईपीएस सबै बढेको छ नेट प्रॉफिट पनि बढेको छ अरु इन्डिकेटरहरुमा केही गिरावटहरु आएको छ कतिपय घट्नै पर्ने इन्डिकेटरहरु पनि घटेको छ जस्तो बोरिङ्स घटेको छ हैन रिजर्भ एन्ड सरप्लस बढेको छ यो हाम्रो लागि राम्रो कुरा हामीले मान्नु पर्छ अब यसको डिविडेन्डको कुरा गर्ने हो भने निर्धन उत्थान लघुवित्तले एकदमै राम्रो बोनस दिदै आइराखेको छ हरेक वर्ष तर यो वर्ष चाहिँ यो कम्पनीले बोनस दिएको छैन बाँकी वर्षहरुमा तपाईले निर्धन उत्थान लघुवित्तको डिविडेन्ड इतिहास हेर्नुहुन्छ भने एकदमै राम्रो डिविडेन्ड दिदै आइराखेको छ अब चार्ट वाइज अहिले तत्कालै किन्ने कि हो केही समय कुरेर बाइ गर्ने भन्ने विषयमा चाहिँ अब यो एरियालाई यसले पनि यो 700 को लेभललाई लगभग ब्रेकआउट गर्न खोजेको थियो तर ब्रेकआउट गर्न सकेको छैन यो एउटा करेक्सनमा आउला जस्तो छ 700 तिर अथवा यो भन्दा मुनि अब 770 80 तिर पाउने सम्भावना चाहिँ रह्यो भने तपाईले यसमा एन्ट्री मार्दा फेरि खासै फरक पर्दैन अझै 650 तिर पाउनु भयो भने झनै राम्रो तपाईको लागि यो एउटा करेक्सन होला जस्तो छ यसलाई अब तपाईले वाच लिस्टमा राख्नुस् करेक्सन भयो भने करेक्सन कुरेर एन्ट्री मार्नुस् यो एरियाबाटै बढ्न थाल्छ भने तपाईले के गर्नुस् एन्ट्री गर्दा फेरि पनि हुन्छ तर तपाईले स्टप लॉसहरु पनि लगाउनु पर्ने हुन्छ कति घाटा खाने कति प्रॉफिट खाने भन्ने चाहिँ हामीसँग हुनु पर्छ अर्को तपाईको सस्तो शेयरमा मेरो फर्स्ट माइक्रो फाइनान्स लाई देख्न सक्नुहुन्छ 694 मार्केट प्राइस रहेको छ 52 हप्ताको हाईएस्ट प्राइस 758 लोएस्ट प्राइस 569 ईपीएस थर्ड क्वार्टर को रिपोर्ट अनुसार 14 पी रेशियो 64 रिटर्न अन इक्विटी 8% बुक भ्यालु 131 पब्लिक होल्डिङ 49% प्रमोटर होल्डिङ 51% रहेको देख्न सक्नुहुन्छ त्यस्तै गरेर अब यसको थर्ड क्वार्टर को रिपोर्ट हेर्ने हो भने यसको थर्ड क्वार्टर रिपोर्ट अनुसार फाइनान्शियल इन्डिकेटर चाहिँ त्यति राम्रो निकालेको छैन नन परफॉर्मिंग लोन बढेको छ नन परफॉर्मिंग लोन बढ्नु राम्रो हैन कॉस्ट अफ फन्ड घटेको छ यो हाम्रो लागि राम्रो हो बाँकी रिटर्न अन इक्विटी बुक भ्यालु ईपीएस नेट प्रॉफिट अपरेटिङ प्रॉफिट इन्ट्रेस्ट इन्कम नेट इन्ट्रेस्ट इन्कम मा पनि गिरावट नै रहेको तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो लागि फेरि पोजिटिभ कुरा होइन तथापि यो कम्पनी पनि सस्तो लघुवित्त मध्येमा पर्छ मैले यानेर सस्तो लघुवित्तको कुरा गर्दै छु अब डिविडेन्ड इतिहासको कुरा गर्ने हो भने यो कम्पनीले एकदमै राम्रो रेगुलर बेसमा डिविडेन्ड दिदै आइराखेको छ 15 20 10 हैन 17 12 15 15 15 प्राय दिएको देख्न सक्नुहुन्छ अब चार्ट वाइज हेर्ने हो भने यो कम्पनीको शेयरको अवस्था कस्तो रहेको छ भन्ने कुरालाई हामीले यहाँ हेर्न सकिन्छ चार्ट वाइज हेर्दाखेरि यो कम्पनीको शेयर एउटा गिरावट पश्चात माथितिर जान खोजेको छ यो 720 देखि 740 को लेभललाई ब्रेकआउट गरे भने यसको पनि नेक्स्ट टार्गेट 1000 तिर 800 तिर देख्न सकिन्छ त्यसैले तपाईले यसलाई पनि अब सस्तो माइक्रो फाइनान्समा हेर्दै हुनुहुन्छ भने यो कम्पनी पनि तपाईको लागि छ अर्को सबैभन्दा सस्तो माइक्रो फाइनान्स मध्येमा तपाईले सस्तो र एउटा नेपालकै ठूलो पेड अफ क्यापिटल भएको कम्पनी मध्येमा तपाईले एनआईसी एशिया लघुवित्त पनि देख्न सक्नुहुन्छ 724 पुगिसकेको छ यसको पनि मार्केट प्राइस 52 हप्ताको हाईएस्ट प्राइस 754 लोएस्ट प्राइस 564
EPS चाहिँ अब 0 छ थर्ड क्वार्टर को रिपोर्ट अनुसार बुक भ्यालु 161 रहेको छ रिटर्न अन इक्विटी 2% पब्लिक होल्डिङ 32% प्रमोटर होल्डिङ 68% रहेको छ यसको तपाईले अब फाइनान्शियल रिपोर्ट हेर्नुहुन्छ भने यसको फाइनान्शियल रिपोर्ट गत वर्षको तुलनामा सबै घटेको देख्न सक्नुहुन्छ अब जसमध्येमा नन परफॉर्मिंग लोन बढेको छ नन परफॉर्मिंग लोन बढ्नु राम्रो हैन कॉस्ट अफ फन्ड घट्नु राम्रो हो बाकी तपाईको रिटर्न अन इक्विटी बुक भ्यालु ईपीएस घट्नु राम्रो हैन नेट प्रॉफिट पनि घट्नु राम्रो हैन र अब यसको रिपोर्ट चाहिँ प्राय नेगेटिभ नै रहेको छ तर यो पनि एउटा लङ टर्म को लागि सोच्नु पर्ने माइक्रो फाइनान्स मध्येमा एउटा चाहिँ पर्छ है अब यसले चाहिँ प्राय क्याश डिविडेन्ड दिइराखेको छ आजसम्म बोनस शेयर दिएको छैन यो कम्पनीले प्राय क्याश डिविडेन्ड दिइराखेको छ क्याश डिविडेन्ड दिएपछि अब कम्पनीको शेयर मूल्य के तलमाथि हुन पाउँदैन हुन त हुन्छ तर शेयर संख्या बढ्दैन अब जति शेयर छ त्यति नै ट्रेड हुन्छ त्यसैले डिमान्डहरु बढ्नेबित्तिकै चाहिँ शेयर मूल्यमा उछाल पनि आउने हुन्छ अब यसको हेर्नुहुन्छ भने एलाई चार्ट वाइज हेर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यो 6700 को लेभललाई यसले ब्रेकआउट गरेर गएको छ अब यो करेक्सन चाहिँ लगभग 680 तिर आउने सम्भावना छ यदि 680 तिर आयो भने तपाईले झन् सस्तोमा पाउनु भयो हैन यसलाई नै अब एउटा सपोर्ट मानेर माथितिर जान्छ भने यो कम्पनीको शेयर पनि सजिलै 800 पहिलो टार्गेट त्यसपछि तपाईले देख्न सक्नुहुन्छ 900 1000 अब विगतमा यो कम्पनीको शेयर 1700 1800 सम्म 2050 सम्म पनि पुगेको शेयर हो आउने बुलमा पनि यो कम्पनीको शेयर 2050 नपुग्ला भन्न सकिदैन किनभने यो कम्पनीको शेयर पहिला जति थियो त्यति नै छ अहिले सम्म तलमाथि भएको छैन त्यसैले पुग्न सक्ने सम्भावना एकदमै रहेको लघुवित्तमा छ तथापि 2000 नै नपुगे पनि तपाईको 700 को 1400 मजाले पुग्न सक्छ यो लघुवित्त पनि त्यसैले तपाईले इफ तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने विचार गर्न सक्नुहुन्छ बाकी तपाईहरुको चोइस को कुरा लगानी संसार युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस् साइटमा रहेको बेल बटन लाई क्लिक गर्दिनुस् यो भिडियो कुनै लगानी सुझाव होइन जानकारीमूलक भिडियो मात्रै हुनेछ थ्यांक यू सो मच